सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हेमसागर रसाइली अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। पहिलोचोटि तपाईँले यस च्यानललाई हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि बेल आइकनलाई हिट गर्नुहोस्, जसद्वारा सधैँ नै तपाईँका यो प्रभावशाली वचनहरू आइपुग्नेछ। सबैसँग मेरो अनुरोध छ, सधैँ नै झैँ तपाईँले यस च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ झैँ आशिष पाउनेछ। आजको वचन चाहिँ सरप्राइज, तपाईँको निम्ति गिफ्ट हो, एउटा मेरो तर्फबाट तपाईँलाई उपहार हो, किनभने यसको जवाब धेरैलाई छैन। प्रश्न त छ तर जवाब छैन। धेरै प्रचार प्रचारकले मलाई सोध्ने गर्छन्, धेरै इसाईले मलाई सोध्ने गर्छन्, यस कारणले गर्दा यो वचन म बनाउँदैछु। अनि यो वचन अलिकति लामो पनि हुनसक्छ, तर म छोटो बनाउने कोसिस गर्दैछु। ध्यानसँग सुन्नुहोला, प्रार्थनापूर्वक सुन्नुहोला। हालेलुया। प्रश्न छ, येशु ख्रिस्ट अथवा येशु 12 वर्षदेखि 30 वर्षसम्म कहाँ हुनुहुन्थ्यो? वेयर वाज जिजस फ्रम 12 to 30 इयर्स? येशु 12 वर्षदेखि 30 वर्षसम्म कहाँ हुनुहुन्थ्यो? यो प्रश्न तपाईँलाई आएकै होला, तपाईँले सोच्नु नै भएको होला, तर यसको जवाब छैन। तर जवाब छ बाइबलमा। बाइबलबाट म आज तपाईँलाई प्रमाण गर्न चाहन्छु। आई वन्ट टु प्रुभ फ्रम द बाइबल। बाइबलबाट म तपाईँलाई साबित गर्न चाहन्छु आज यीशु कहाँ हुनुहुन्थ्यो। हालेलुया। ध्यानसँग सुन्नुहोस्, सुरुदेखि अन्तसम्म यो वचन बनिरहनुहोस्। र प्रश्न छ, 12 वर्षदेखि 30 वर्षसम्म यीशु कहाँ हुनुहुन्थ्यो? हुन्छ, अब जवाब सुरु गर्छौँ। जस्तो जस्तो हामी बढ्दै जान्छ, त्यस्तै वचन गहिरो गहिरो हुँदै जान्छ, त्यस्तै तपाईँको प्रकाश, तपाईँको भनौँ दिमाग खुल्दै जान्छ। आमेन। सुन्नुहोस्, लुका 2:39, लुक गस्पल च्याप्टर 2:39 के भन्छ? अनि प्रभु व्यवस्था अनुसार सबै कुराहरू पुरा भइसकेपछि उनीहरू गलिलमा आफ्नो सहर नासरतिर फर्के। हामी के देख्दछौँ? प्रभु यीशु जन्मेपछि, यीशुको जन्म कहाँ भयो? बेथलेहम भन्ने गाउँमा। अनि राति नै स्वर्गदूत आएर भने युसुफलाई भन्दछ, तिम्रो छोरालाई लिएर छिटोभन्दा छिटो मिश्र देशमा जाऊ। अनि युसुफ, मरियम अनि प्रभु यीशु, सानो बालक, जन्मेको नानी कहाँ जान्छ? मिश्र देशतिर जान्छन्। यीशु जानुभयो, मिश्र देशमा जानुभयो, तर यीशु के गर्नुभयो? फर्किनुभयो। कहाँ फर्किनुभयो? अनि प्रभुको व्यवस्था अनुसार सबै कुराहरू पुरा भइसकेपछि, सबै कुरा पुरा भइसकेपछि, म तपाईँलाई बताउँछु त्यसको मतलब, अहिले अझै पछि भन्दै जान्छु, गलिलमा आफ्नो सहर नासरततिर फर्के। गलिलको नासरत भन्ने ठाउँमा, गलिल चाहिँ प्रोभिनेन्स हो, एउटा जस्तो हाम्रो डिस्ट्रिक्ट हुन्छ, एउटा जिल्ला हुन्छ, एउटा महकुमा हुन्छ, तहसील हुन्छ, त्यो भित्र एउटा सहर थियो, सानो सहर, त्यो चाहिँ नासरत, नाजरत भन्छ इङ्ग्लिसमा। र त्यो ठाउँमा चाहिँ यीशु आफ्नो परिवारसँग के भए? फर्के। अब पढ्दैछौँ, किनभने याद गर्नुहोस्, धेरैले के भन्छन्? यीशु 18 वर्ष हराउनु भयो, 12 वर्षको उमेरमा यीशु मन्दिरमा देखा परे, त्यसपछि सिधा 30 वर्षको भएपछि बप्तिस्मा लिनको निम्ति यौनाका आए। भनेपछि 18 वर्ष यीशु गायब छन्। कहाँ थिए यीशु? यीशुको विषयमा बाइबलमा लेखेको छैन भनेर प्रश्न गर्छन्। धेरैले भन्छन्, हिन्दूहरूले पनि धेरैले भन्छन्, यीशु इन्डियामा आउनु, भारतवर्षमा आउनुभयो अरे। अनि त्यति मात्र होइन, न्यू एज रिलिजन अथवा भनौँ नयाँ युगको विश्वास, न्यू एज फेथ भन्छ यसलाई, बिलिफ, त्यो सिद्धान्त मान्नेले चाहिँ के भन्छ? यीशु साँच्चै भारतवर्षमा आउनुभयो। धेरै इसाईहरू आज बिग्रेर त्यो भन्न थालेका छन्। अनि इन्डियामा आएपछि यीशुले के गर्नुभयो अरे? यीशुले यहाँ योगा सिक्नुभयो अरे, छक्कै पर्नु। यीशु आएर यहाँ जादु, म्याजिक सिक्नुभयो, जादु। अनि जादु सिकेपछि फेरि इजरायलमा गएर यीशुले जति पनि चमत्कार गर्नुभयो त्यो चाहिँ म्याजिकद्वारा, जादुद्वारा गर्नुभयो भन्ने कुरो मान्छेहरूले भन्ने गर्छन्। भनाइ हो त्यो, भनाइ। हामी भनाइमाथि जाने होइन, हामी बाइबललाई विश्वास गर्ने विश्वासीहरू,
And you must able to shut the mouth of the people. मानिसहरुको मुखलाई तपाईले वचनद्वारा बन्द गर्न सक्नुपर्छ. यसैकारणले यो च्यानल मैले बनाएको छु. हालेलुया. परमेश्वरलाई म धन्यवाद दिन्छु. 30 वर्षदेखि प्रभुको वचन सिकाउने मैले मौका पाए. प्रभुलाई म धन्यवाद दिन्छु म. त्यति मात्र होइन प्रियहरु. 550 भन्दा बढी युट्युब मेसेजहरु छन्. तपाईले गएर सबै वचनहरुलाई हेर्न सक्नुहुन्छ. यीशु नासरत फर्किनु भो. अब नानी कहाँ फर्क्यो? फर्के कति बेला फर्के भन्दाखेरि अहिले म पछि बताउँदै जान्छु. 2:40 लुका 2:40 अनि बालक बढ्नु भयो. अब यीशु के हुन थाल्यो त्यो ठाउँमा? नासरत भन्ने ठाउँमा बढ्न थाल्नु भयो र बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो. अब यीशु बुद्धिले पनि परिपूर्ण हुनुभयो, आत्माले पनि पूर्ण परिपूर्ण भयो. यीशु इन्डियामा आउनु भएन. यीशुले त्यहाँ जादु सिक्नु भएन. यीशुले कुनै इन्द्रजाल कुनै प्रकारको योगा सिक्नु भएन. याद गर्नुहोस्, कुनै प्रकारको मनोवैज्ञानिक फिलोसफी यीशुले सिक्नु भएन. यीशु नासरतमै हुनुहुन्थ्यो. ही वाज इन नासरत. नासरतमै यीशु हुनुहुन्थ्यो. कहीँ जानु भएन. अहिले म वचनद्वारा प्रमाण गर्छु. अरू धेरै वचनहरू ल्याउने आज ल्याउँछु अनि प्रमाण गर्छु म आज. यो प्रश्नको उत्तर चाहिँ तपाईँको निम्ति मात्र होइन, तपाईँलाई सोध्ने मानिसहरूको निम्ति पनि हो. धेरैले भन्छ इन्डियामा आएर यीशुले के गर्नु अरे? काश्मीरमा जानु अरे. काश्मीरमा गएर यीशुले त्यहाँ बिहा पनि गर्यो अरे, अनि नानीहरू पनि भयो अरे. अनि यीशु त्यहाँ मरेको मरेपछि चाहिँ उहाँको त्यो भनौँ न दफनाएको ठाउँ त्यो ग्रेभ पनि त्यहाँ छ अरे. छक्कै पर्नु, छक्कै पर्नु. आज मान्छेको विश्वास कहाँदेखि कहाँ पुगिसक्यो. तर आज हामी बाइबललाई विश्वास गर्छौँ अनि हामी बाइबलद्वारा नै प्रमाण गर्छौँ. यीशु आत्मामा बलियो हुनुभयो अनि परमेश्वरको अनुग्रहको माथिमा थियो. बढ्दै जानुभयो अनि परमेश्वर के भयो? उहाँ आत्मामा बलियो हुँदै जानुभयो अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो. अरू कुनै ज्ञान होइन, परमेश्वरको अनुग्रह उहाँमाथि थियो. ओके. लुका 2:41-50 पदसम्म, लुक गस्पल च्याप्टर 2:41-50 तपाईँले त्यहाँ पढ्नुभयो भने यीशु 12 वर्षको भएपछि कहाँ? यीशु नासरतमै हुनुहुन्थ्यो. नासरतबाट आमा बाउसँग कहाँ जानुभयो? यरुसलेमको मन्दिरमा जानुभयो. 12 वर्षको उमेरमा उहाँले त्यो यसैको पुस्तक पढ्नुभयो अनि आमा बाउले उहाँलाई छोडेर गएपछि फेरि फर्केर आएर नानीलाई फेरि लिएर जान्छ. अब 51 पदमा हामी हेर्छौँ. लुका 2:51 ध्यानसँग सुन्नुहोस् सिरियसली, किनभने यो जटिल प्रश्न हो. आज बाइबलले भन्छ अनि ज्ञानको कमी भएको कारण मेरो प्रजा चाहिँ के भएको? नष्ट भएको छ. माई पिपल पेरिस फर द ल्याक अफ नलेज. बुद्धिको कमीले गर्दा हो, बाइबल नजानेर हो. यसै कारणले गहिरो गहिरो वचन प्रभुको दास जसले असल वचन सिकाउँछ उसबाट तपाईँले सिक्नुपर्छ. लुका 2:51 यस्तो लेखेको छ, ध्यानसँग सुन्नुहोस्. अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो. अब मन्दिरमा 12 वर्षको यीशु आफ्नो आमा बाउसँग कहाँ फर्किनु भयो? फेरि नासरतमा फर्किनु भयो. 12 वर्षको उमेरमा अब नासरतमा फर्क भनेपछि यीशु कहाँ जानुभयो? यीशु इन्डियामा जानु भएन, यीशु चाइनामा जानु भएन. धेरैले चाइना पनि गयो भन्छ. यीशु कहाँ जानुभयो? बाइबलले भन्दैछ, मैले भनेको होइन. र नासरतमा आउनुभयो. 12 वर्षको बादमा यीशु नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो. भनेपछि धेरै वर्षसम्म उनीहरूको आमा बाउको अधीनमा रहनुभयो. किनभने युसुफ यस्तो भनिन्छ, ऊ एउटा बढाइको छोरो भनेको छ नि त, हगि बढाइको छोरो, काठको काम गर्ने छोरो भनेको छ. अनि बाउ अनि आमाको अधीनमा, किनभने यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो. संसारमा आउनु मान्छे भएर आउनुभयो. उहाँ इन्डिसिप्लिन भनौँ न अनुशासनलाई तोड्ने व्यक्ति होइन. उहाँ जतापि भागेर जाने होइन. उहाँ नासरतमै हुनुहुन्थ्यो अनि आमा बाउको अधीनमा हुनुहुन्थ्यो. यहाँमा चाहिँ उनीहरूको अधीनमा रहनुभयो. भनेपछि 12 वर्षदेखि 30 वर्षसम्म 18 वर्षसम्म यीशु आमा बाउको अधीनमा रहे. 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 18 वर्ष, 18 इयर्स हि वाज अन्डर द यु नो मेन्टरिङ अफ प्यारेन्ट्स. आमा बाउले उनीहरूलाई हुर्काउन थाले. नानी बढ्दै गए अनि उहाँको आमाले ती सबै कुराहरू आफ्नो मनमै राखिन्. अब बाइबल अझ इन्ट्रेस्टिङ हुँदै जाँदैछ.
यो टपिक अझ इन्ट्रेस्टिङ हुँदै जाँदैछ, ध्यानसँग सुन्नु होला। लुका दुईको बाहुन लुक च्याप्टर 2:52 के भनेको छ, अनि यीशु बुद्धिमा डिलडोलमा, बुझ्नुभयो होइन, यीशु बुद्धिमा मात्रै होइन तर डिलो उहाँको शरीरमा पनि बढ्दै जानुभयो, भनेपछि 12 वर्ष मात्रै होइन, 12 वर्षको बादमा यीशु बढ्दै जानुभयो, भनेपछि अब टिनेजर हुनुभयो, उहाँ जवान हुनुभयो, शरीरमा डिलडोल मान्छे बढ्दै जान्छ, कति वर्षसम्म बढ्दै जान्छ, 22-23 वर्षको उमेरसम्म बढ्दै जान्छ, अनि यीशु त्यसरी नै शरीरमा पनि डिलडोलमा पनि स्ट्रक्चरमा पनि के हुनुभयो, उहाँ बढ्दै जानुभयो र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। He started growing in the grace of knowledge, in the grace of God and man, in the favor of God and man. Manishko subhechama ani parmeshwarko subhechama upa bardai gaye bhane pachi chai parmeshwarko anugrah waha maathi thiyo parmeshwarko anugrah ma bardai gaye. Yaha aru yoga ko gyan ma hoina, kunai jadugari shakti ma hoina, parmeshwarko anugrah ma waha bardna thalnu bho, buddhi ma gyan ma bardnu bho, wahako sharir ma waha bardnu bhayo. अब अझै हेर्नुहोस् लुका चारको सोह्रमा अनि उहाँ नासरतमा आउनुभयो, कहाँ आउनुभयो, यीशु नासरतमा आउनुभयो जहाँ उहाँ हुर्काउनु भएको थियो। यहाँ के देख्दछौँ हामी, बप्तिस्मा पछि, यहाँ तपाईँले हेर्नुहोस् यीशुले 30 वर्षको उमेरमा बप्तिस्मा लिए यौन्नाबाट, अनि बप्तिस्मा लिएपछि कहाँ आउनुभयो, बप्तिस्मा लिएपछि उहाँ नासरतमा आउनुभयो, कहाँ फर्किनुभयो, उहाँ नासरतमा फेरि आउनुभयो, बप्तिस्मा पछि फेरि कहाँ आउनुभयो, नासरतमा आउनुभयो, त्यति मात्र होइन जहाँ उहाँ हुर्काइनु भएको थियो मतलब जहाँ उहाँ बढ्नुभयो, जहाँ उहाँ ठुलो हुनुभयो, जहाँ उहाँले शिक्षा प्राप्त गर्नुभयो, जहाँ उहाँ हुर्किनुभयो, ठुलो हुनुभयो भनेको, जवान हुनुभयो भनेको, जहाँ ऊ हुर्काइएको थियो, नानी हुर्कायो भने हुँदैन, 12 वर्षको नानी हुर्किनु भन्दैन, जब जबसम्म ठुलो हुँदैन, जवान हुँदैन, यीशु 30 वर्षको उम जवान केटो हुनुहुन्थ्यो जब उहाँले बप्तिस्मा लिनुभयो, अनि त्यो ठाउँमा हुर्काइएको थियो भनेपछिलाई यीशु इन्डियामा हुर्किएको होइन, 18 वर्ष यीशु इन्डियामा आउनु भएन, 18 वर्ष यीशु चाइनामा जानु भएन, यीशु काश्मीरमा जानु भएन, 18 वर्षसम्म यीशु नासरतमै हुनुहुन्थ्यो जहाँ हुर्काइनु भएको थियो, ध्यानसँग सुन्नुहोस्। अनि विश्राम दिनमा उहाँ आफ्नो रीति अनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो, आफ्नो रीति अनुसार भनेपछि उहाँले रीति पनि सिक्नुभयो, इन्डियामा आएर इन्डियाको रीति होइन, इन्डियाको जादु होइन, इन्डियाको भनौँ न योगा शास्त्र होइन, तर यीशुले के सिक्नुभयो, यीशुले आफ्नै रीति सिक्नुभयो, इजरायलीहरूको रीतितिथि सिक्नुभयो उहाँले, त्यही यहाँ सिधै भन्दैछ, विश्राम दिनमा उहाँ आफ्नो रीति अनुसार भनेपछि उहाँले त्यही गर्दै आउनुभएको, सानैदेखि त्यही काम गर्दै त्यही रीति पालन गर्दै आउनुभएको, सानैदेखि उहाँ मन्दिरमा आउने गर्नुभएको, सानैदेखि वचन पढ्न थाल्नुभएको, त्यो भनेको रीति अनुसार, किनभने उहाँ चाहिँ इजरायलीहरूको रीति अनुसार चाहिँ उहाँ बढ्नुभएको थियो, हुर्किनु भएको थियो, इन्डियामा आएर हुर्केको होइन, इन्डियाको रीतिमा होइन, इन्डियाको संस्कृतिमा होइन, इन्डियाको योगा शास्त्रमा होइन, इन्डियाको जादुगरी शक्तिमा होइन, आमेन। मत्ती अझ इन्ट्रेस्टिङ हुँदै जाँदैछ, प्रेज द लॉर्ड। मत्ती 2:19 पढ्नेछ अनि 23 पनि पढ्नेछु, म्याथ्यू गस्पल च्याप्टर 2:19 19 पदमा यस्तो भन्छ, तर हेरोद मरेपछि हेर मिश्रमा प्रभुका दूत सपनामा युसुफ कहाँ यसो भन्दै देखा परे। जब यीशु बालक, या हामी मत्तीले के भन्दै त्यो बुझ्दैछौँ हामी, जब यीशु मिश्र देशमा गए, केही वर्ष त्यहाँ बसे, हुनसक्छ 3-4 वर्ष जति पनि बसे, लेखेको छैन किनभने उनीहरू चाहिँ फर्के नि त, फेरि 12 वर्षभन्दा अगाडि नै पहिला कहाँ फर्क्यो उहाँ, यो माने उहाँ नासरतमा फर्केको छ नि त, त्यहाँ के भयो, त्यति बेलासम्म चाहिँ मिश्र देशमा हुँदाखेरि चाहिँ हेरोद चाहिँ के भयो, मरे, हेरोद मरेपछि हेर मिश्रमा प्रभुको दूत सपनामा युसुफ कहाँ यसो भन्दै देखा परे अनि देखा परे के भयो, उनीहरू के भयो, 23 पदमा
सरी मत्ती दुईको उन्नाइस र तेइस तेइस पद पढ्दैछु। अनि आएर तिनी नासरत भनिने सहरमा बसे। अब प्रभुको स्वर्गदूतले उसलाई बताए, ठिक छ तिमीहरू फर्क भनेपछि उनीहरू के भएछ, तिनी अर्थात् यीशु नासरत भनिने सहरमा बसे। सानोमै उनीहरू नासरत देशमा माने नासरतको टाउनमा सहरमा बसे, त्यहाँ हुर्किए भनेको। त्यहाँबाट मिश्र देशबाट इन्डिया आएन, इन्डिया आएन नि यीशु, चाइनामा गएन यीशु, उहाँले त्यहाँ जादु सिकेन यीशुले, उहाँ कहाँ फर्किनुभयो, आफ्नै इजरायल देशको गलिलको नासरत भन्ने सहरमा। भविष्यवक्ताहरूकोले भनिएको उहाँ नासरी भनिनुहुनेछ भन्ने वचन पुरा हुनलाई किन यीशु नासरतमा फर्किनुभयो, किनभने वचन पुरा हुनलाई, अगम वक्ताहरूले भनेको वचन पुरा हुनलाई उहाँ नासरी कहलाइनुपर्छ, उहाँ नासरी भनिनुहुनेछ, उहाँको टाइटल हो नासरी, नासरत, द जिजस अफ नासरत भन्छ नि, नासरतको यीशु, यीशु नासरी भनेको, किनभने यीशु नासरतमा जानु फर्किनुभयो, उहाँ नासरतमा हुर्किनुभयो, अनि नासरी भन्ने नामले नै उहाँ प्रचलित भए, किनभने उहाँ नासरतमै जन्मिनुहुन्थ्यो, नासरतमै उहाँ भनौँ न हुर्किएको, जन्मेको होइन हुर्किएको, सरी, उहाँ त्यहाँ हुर्किनु भएको, यसै कारण नासरतको यीशु भनिन्छ, जिजस अफ नासरत भनिन्छ, किनभने त्यहाँ यीशु खालि दुई चार दिनको लागि मात्रै होइन, उहाँले भनौँ न उहाँले सबभन्दा बेसी समय चाहिँ 18 वर्ष उहाँले कहाँ बिताउनु भयो, 18 वर्ष होइन, सानै हुर्के भनौँ मिश्रबाट फर्केपछि 30 वर्षसम्म नासरतमै, उहाँको सेवकाईमा पनि धेरैपल्ट आफ्नो गाउँमा पनि आए। र म के भन्न चाहन्छु भने ध्यानसँग सुन्नुहोस्, उहाँ नासरी भनिनु हुनेछ भन्ने वचन पुरा हुनलाई किन उहाँ चाहिँ नासरतमा भनिने सहरमा आए, किन फर्क्यो, किनभने उहाँ नासरी कहिलाइनु पर्ने थियो, नासरत भनिनु पर्ने थियो, यसै कारणले उहाँको टाइटल छ नासरतको यीशु। म त्यो पनि प्रमाण गर्छु, प्रेरित 10:38 के भन्छ, प्रेरित 10:38 अर्थात् नासरतको यीशुलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र भलाइ गर्दै र शैतानका शैतानद्वारा सताएको सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यहाँ म के भन्न चाहन्छु भने अर्थात् नासरतको यीशुलाई, नासरतको यीशुलाई, कुन यीशुलाई, नासरतको यीशु, किनभने उहाँ नासरतको हुनुहुन्थ्यो, नासरतमा उहाँले समय बिताउनु भयो, नासरतमा हुर्किनुभयो, नासरतमा उहाँ फेमस हुनुभयो, प्रसिद्ध हुनुभयो, सबैले उहाँलाई नासरतको यीशु भन्ने चिन्ने गरे र नासरतको यीशुलाई परमेश्वरले भनेको छ, यहाँ पवित्र आत्मा नि शक्तिद्वारा के गर्नु अभिषेक गर्नुभएको छ, नासरतको यीशु उहाँको टाइटल, किनभने उहाँ नासरतमा हुनुहुन्थ्यो नि त, इन्डियाको होइन। यदि इन्डियामा उहाँले 18 वर्ष बिताएको भए भनेपछि 33 वर्षमा उहाँ यीशु क्रुसमा चढ्नुभयो भने चाहिँ आधाभन्दा बेसी त इन्डियामा बिताएको हुनुपर्छ नि त, होइन नि, इन्डियामा होइन, उहाँ इन्डियामा यीशु आउँदै आउनु भएन, यीशु आउँदै आउनु भएन, त्यसको कुनै प्रुफ छैन बाइबलमा, मान्छेको भनाइलाई हामी नहेरौँ, मान्छेले के भन्छ नभनौँ, तपाईँले धेरैजनाले भड्काउने कोसिस गर्छ, न्यु एज रिलिजन, हगे, यो नयाँ युगको जुन विश्वास छ, धर्म छ, त्यसले त तपाईँलाई भड्काउने कोसिस गर्छ, झुटो शिक्षा हो यो, यीशु इन्डियामा आउनु भएन, यीशुले इन्डिया कुनै ठाउँ अरू कुनै ठाउँमा जानु भएन, यीशु नासरतमै हुनुहुन्थ्यो, हि वाज अलवेज इन नासरत, हगे, यसै कारण उहाँ नासरत यीशु भन्छ। प्रेरित 3:6 के भन्छ, पत्रसले जो त्यो भनौँ जन्मको लङ्गडोलाई जब निको पार्दाखेरि के भने, अनि पत्रसले भने चाँदी र सुन मसँग छैन तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु, नासरतमा नासरतको यीशु ख्रिस्टको नाममा, नासरतको यीशु ख्रिस्टको नाममा उठ र हिँड, इन द नेम अफ जिजस अफ नासरत, यहाँ कसम दिएर भनौँ न, कसम दिएर बताउँदैछ यहाँ त्यो बिमारीलाई, नासरतको यीशुमा शक्ति छ, किनभने यीशु नासरतको हुनुहुन्थ्यो, यसै कारण उहाँको टाइटल हो यो नासरत भन्ने, किन नासरतमा जन्मेको, जिजस वाज नट इन्डियन, जिजस नट फ्रम हिन्दुस्तान, भारतबाट होइन, भारतवासी होइन यीशु, भारतवर्षमा आउनु भएन, उहाँ नासरतमै हुनुहुन्थ्यो, 18 वर्ष उहाँ नासरतमै हुनुहुन्थ्यो, 12 वर्ष 30 वर्षसम्म कहाँ हुनुहुन्थ्यो यीशु, यीशु नासरतमै हुनुहुन्थ्यो। मर्कुस 1:9 हालेलुया, अनि ती दिनहरूमा यस्तो भयो, यीशु गलिलको नासरतबाट आउनुभयो,
कहाँबाट आउनुभयो अरे? यीशु गलिलको ती दिनहरूमा यस्तो भयो, यीशु गलिलको नासरतबाट आउनुभयो र यर्दनमा यौनाबाट बप्तिस्मा लिनुभयो। कहाँबाट आउनुभयो? इन्डियाबाट आउनु भएन, हालेलुया, चाइनाबाट आउनु भएन, अरू देशबाट आउनु भएन। यीशु गली कहाँ भने नास, ध्यानसँग सुन्नुहोस्, मर्कुस 1:9, Mark 1:9, अनि ती दिनहरूमा यस्तो भयो, यीशु गलिलको नासरतबाट, गलिलको नासरत भन्ने सहरबाट आउनुभयो। कहाँ आउनुभयो? यर्दन नदीमा आउनुभयो, यौन कहाँ आउनुभयो, अनि यौनद्वारा बप्तिस्मा लिनुभयो। यीशुले यौनबाट बप्तिस्मा लिए, कहाँबाट आएर? इन्डियाबाट आएर होइन, भारतबाट आउनुभयो होइन, नासरतबाट नै। यहाँ सिधै भन्दैछ, ती दिनहरूमा यस्तो भयो, यीशु गलिलका नासरतबाट आउनुभयो र यर्दनमा यौनद्वारा बप्तिस्मा लिनु। भनेपछि यीशु कहाँ कहाँ बस्नुभयो? 12-18 वर्ष यीशु कहाँ हुनुहुन्थ्यो? बाइबलले प्रुफ गर्दैछ, यहाँ प्रमाण गर्दैछ। आज यो प्रमाण तपाईँलाई थाहा भइसकेको छ, प्रेज द लर्ड। यीशु गलिलबाट आउनुभयो अनि बप्तिस्मा लिएपछि पनि फेरि कहाँ फर्किनु भयो? पछि नासरतमा फर्किनु भयो, आमेन। र नासरतको यीशु, प्रेज द लर्ड, हालेलुया। इन्डियामा होइन, यीशु इन्डियामा आउनु भएन, यीशु इन्डियामा आएर जादु सिक्नु भएन, जादुले मिरेकल्स गरे, चिन्ह चमत्कार गरे, सरी गलत। नयाँ युगको विश्वासले यस्तो भन्छ, न्यू एज रिलिजनले, धेरै क्रिस्चियनहरूले, बिग्रिएको क्रिस्चियनहरूले यस्तो भन्छन्, विश्व होला होला यीशु इन्डियामा गयो होला, होइन। इन्डियामा जानु भने यीशु नासरतमै हुनुहुन्थ्यो, आमेन। त्यहीँ हुर्किनुभयो उहाँ, त्यहीँ बस्नुभयो उहाँ, हालेलुया। र आज यो प्रश्नको जवाब तपाईँले पाइसक्नु भएछ, यीशु कहाँ हुनुहुन्थ्यो? कसैले तपाईँलाई सोध्यो भने यीशुले यीशु कहाँ हुनुहुन्थ्यो भन्यो भने इन्डियामा नभन्नुहोस्, 18 वर्ष कहाँ हुनुहुन्थ्यो उहाँ? नासरतमा, नासरतमा हुनुहुन्थ्यो, मिस्र देशबाट नासरतमा जानुभयो, नासरतमा हुर्किनुभयो, बप्तिस्मा लिन पनि नासरतबाट जानुभयो, आमेन। पछि फेरि आफ्नै आफ्नै गाउँमा फर्किनुभयो उहाँ नासरतमा, प्रेज द लर्ड, हालेलुया। बाइबलले हामीलाई भन्छ, बाइबलमा सबै उत्तर माने प्रश्नको जवाब छ प्रियहरू। म आशा गर्छु यो वचनले तपाईँलाई आशिष दिएको छ, तपाईँको प्रश्नको जवाब तपाईँलाई मिलेको छ, हालेलुया। मेरो एउटा किताब छ, म सधैँ भन्ने गर्छु, एपोस्टल पौल एन्ड हिज कम्प्यानियन्स, प्रेरित पौल अनि उहाँका सहयोग, इङ्ग्लिसमा छ त्यो, तपाईँले एमाजोनबाट संसार कुनै कुनामा तपाईँले किन्न सक्नुहुन्छ, फ्लिपकार्ट तपाईँले इन्फोबिममा, तपाईँले amazon.com amazon.in अनि तपाईँले किन्डल भर्जन एमाजोनबाट किन्न सक्नुहुन्छ, notionpress.com किन्न सक्नुहुन्छ, अनि गुगल प्ले स्टोरबाट पनि यो किताबलाई तपाईँले किन्न सक्नुहुन्छ। अनि किनेर पढ्नुहोस् अनि आशिष पाउनुहोस्। पाउल अनि उसका साथीहरूको विषय मैले लेखेको 25 वर्षको रिसर्चको यो किताब हो, किनेर पढ्नुहोस्, आमेन। प्रभुले आजको वचनमा हामी सबैलाई, तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको, सबैलाई जय मसीह, प्रेज द लर्ड।